चन्द्रागिरी हिल्स लिमिटेडले चन्द्रागिरीमा सञ्चालित केबलकारमा कुनै पनि प्राविधिक समस्या नभएको जनाएको छ। लिमिटेडले शुक्रबार चन्द्रागिरीमा पत्रकार सम्मेलन गर्दै चन्द्रागिरी हिल्सले कहिलेकाहीँ विद्युत आपूर्तिमा समस्या हुँदा केबलकार रोकिने गरेको भन्दै केबलकारमा कुनै पनि प्राविधिक समस्या नभएको जनाएको हो। पत्रकार सम्मेलनमा चन्द्रागिरी हिल्सका अध्यक्ष चन्द्र ढकालले चन्द्रागिरी केबलकारमा कहिलेकाहीँ विद्युत आपूर्ति बन्द हुँदा र टेक्नोलोजीको हिसाबले केही समय रोकिने जानकारी दिँदै केही समस्या आएमा तत्कालै समस्या समाधान गर्ने गरिएको बताउनुभयो। उक्त समस्या केबलकारको समस्या नभएर विद्युतका कारण समस्या भएको उहाँको भनाइ छ। ढकालले प्राविधिक समस्याका बारेमा बुझाइ फरक पर्दा चन्द्रागिरी केबलकारका बारेमा भ्रम सिर्जना भएको जिकिर गर्नुभयो। केही कारणले बीचमा नै केबलकार रोकिए यात्रुको स्वास्थ्यमा कुनै असर नपर्ने पनि उहाँले बताउनुभयो। जुन तिनवटा सिस्टम भनौँ न, बिजुलीबाट चाहिँ चल्छ, बिजुली गयो चाहिँ भन्नाले जेनेरेटरबाट चल्छ, जेनेरेटर पनि बिग्रियो सपोज भने त्यसपछि इमर्जेन्सी ड्राइभबाट भन्नाले चाहिँ हामीले इभ्याकुएसन चाहिँ गर्छौँ, तारमा भएको मान्छेलाई चाहिँ अपलोड चाहिँ गराउँछौँ। र यहाँहरूलाई मैले चाहिँ भन्नुपर्दाखेरि म के सोध्न चाहन्छु भने आज हामीले इन्टेन्सनल्ली केबल कार चाहिँ चढिराखेको बेलामा हामीले वास्तवमा चाहिँ त्यो इलेक्ट्रिसिटी जाँदा के हुन्छ भनेर हामीले चाहिँ बन्द गरेको चाहिँ थियौँ, यहाँहरूले कस्तो चाहिँ फिल गर्नुभयो? र यो जति पनि जस्तो मिडियामा भन्नाले जस्तो पहिला चाहिँ केही घटना जस्तो रिसेन्टली पनि जस्तो राष्ट्रिय सभाको अध्यक्षज्यू आएको बेलामा चाहिँ रोकिएको चाहिँ थियो, र यस्तो चिजहरू कर्मश भन्नाले चाहिँ आउन चाहिँ सक्छ, तर त्यो चाहिँ तुरुन्तै सर्ट आउट चाहिँ हुन्छ। तुरुन्तै सर्ट आउट चाहिँ यदि हुन सक्ने चाहिँ अवस्था चाहिँ भएन भने, सपोज जेनेरेटर पनि बिग्रियो अथवा इलेक्ट्रिसिटी पनि गयो भने हाम्रो चाहिँ भन्नाले जस्तो त्यो इमर्जेन्सी ड्राइभको माध्यमबाट वास्तवमा त्यो गोन्डोलामा चाहिँ भएको चाहिँ व्यक्तिहरूलाई तल चाहिँ अफलोड चाहिँ गराउने चाहिँ व्यवस्था चाहिँ छ। त्यो 100% चाहिँ सेफ्टी चाहिँ हुन्छ। र अब जहाँसम्म माथि चाहिँ के टप स्टेसनमा बसेको मान्छेहरू चाहिँ भन्नाले जस्तो चाहिँ अब त्यो चाहिँ दिन चाहिँ सपोज अब 4 बजेदेखि सपोज यो केबल कार बन्द भयो र इमर्जेन्सी ड्राइभबाट चाहिँ सपोज केबल कारमा भएको मान्छेलाई त तल अपलोड गर्यो, माथि भएको मान्छेलाई के होला त भन्ने यहाँहरूको प्रश्न हुनसक्छ। त्यसमा चाहिँ हाम्रो जस्तो टप स्टेसनबाट हामी कहाँ चाहिँ रिसोर्ट छ यहाँ माथि भन्नाले हामी कहाँ रेस्टुरेन्ट छ खानको लागि हामी चाहिँ बस्ने व्यवस्था चाहिँ छ एउटा भने, सँगसँगै के छ भने माथिबाट चाहिँ गाडीको एक्सेस पनि चाहिँ छ। र भोलि केही सपोज कारणबाट चाहिँ केबल कार चाहिँ सपोज इमर्जेन्सी ड्राइभ पछाडि यदि माथि प्यासेन्जरहरू धेरैजना चाहिँ हुनुहुन्छ भने त्यो अवस्थामा सपोज अब भन्नाले हामीले चाहिँ तल चाहिँ लग्नको लागि हामी गाडीबाट जुन हामी जुन बाटो छ त्यो भन्नाले यो मेन्टेनेन्सको लागि जुन युज गर्ने चाहिँ जुन बाटो छ त्यो बाटो मार्फत चाहिँ तल पनि लान सक्नेछ। एउटा त्यहाँ तपाईँले हेर्नुभयो भने चट्याङ परेको अवस्थामा र अर्को के हावाहुरी चाहिँ लागेको बेलामा यो केबल कार रोकिनेछ नआत्तिनु होला भनेर चाहिँ लेखेको चाहिँ छ है। एउटा चाहिँ कुरा चाहिँ हामी हाम्रो कम्पनीको तर्फबाट हामीले गल्ती के स्वीकार गर्नुपर्छ भने त्यसमा जस्तो हावाहुरी चट्याङ बाहेक बिजुली जाँदाखेरि अथवा टेक्निकल चाहिँ इस्यु भन्नाले बिजुलीबाट चाहिँ जेनेरेटरमा जाँदाखेरि ट्रान्सफर गर्दाखेरि अथवा जेनेरेटर र ट्रान्सफर यो बिजुली जेनेरेटरले पनि काम नगर्दाखेरि इमर्जेन्सीमा ड्राइभमा चाहिँ जाँदाखेरि यो चाहिँ अलिक ढिलो चाहिँ तपाईँहरूलाई चाहिँ केबल कारबाट चाहिँ तल चाहिँ जाने चाहिँ कुरा हुन्छ भन्ने कुरा वास्तवमा हामीहरूको चाहिँ तर्फबाट त्यो थप्नुपर्नेछ। त्यो तपाईँले भनिदिनु भयो, हामीले वास्तवमा चाहिँ त्यो हामीहरूको चाहिँ तर्फबाट जुन एउटा चाहिँ जानकारी गराउनु पर्ने कुरा डेफिनेटली हामीहरूको कमी भएको त्यो कुरा हामी चाहिँ पुरा गर्छौँ भन्ने कुरा म चाहिँ राख्न चाहेँ। नम्बर 1। नम्बर 2, अक्सिजनको चाहिँ कमी हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ मैले म पनि पहिलो गन्डोलामा चाहिँ म चढेर हाम्रो चाहिँ राष्ट्रसङ्घको प्रधान सम्पादकदेखि लिएर भन्नाले अरू 7 जना चाहिँ पत्रकार साथीहरू चाहिँ हुनुहुन्थ्यो र त्यहाँ चाहिँ अनि हामीले कुरा पनि गऱ्यौँ तपाईँलाई अक्सिजनको चाहिँ कम भयो भनेर मैले सोधेँ। मैले हामी चाहिँ भनेर ठ्याक्कै उसमा थियो अनि उहाँहरूले जवाब दिनुभयो यत्रो चाहिँ उहरू चाहिँ खुल्ला छ अनि हामीले त त्यो तलभन्दा अझ राम्रो चाहिँ अक्सिजन पायौँ भनेर पत्रकार साथीले नै भनेर चाहिँ भन्नुभएको थियो होइन अक्सिजनको चाहिँ हिसाबमा। नम्बर 2, तपाईँले तेस्रो चाहिँ जुन कम्पनीको तर्फबाट गल्ती अथवा तपाईँहरूले त्रुटिको कुराहरू मैले अगाडि नै भनिसकेँ त्यो हामीहरूले चाहिँ त्यो एवेरनेस वास्तवमा जुन आज हामीले यो प्रोग्राम चाहिँ गरियो यो प्रोग्राम चाहिँ अलिक पहिल्यै गर्नुपर्ने थियो ताकि
यो पहिले गरेको भए सायद त्यो त्यस्तो किसिमको कन्फ्युजनहरु वास्तवमा त्यो मिडियामा आउने कुरा त यहाँहरुले राख्ने हो, यहाँहरुले चाहिँ लेख्ने हो, सायद त्यो चाहिँ हामी पहिला नै त्यसरी चाहिँ हामी जान सकेको भए। चन्द्रगिरी हिल्स लिमिटेडले विद्युत जेनेरेटर र इमर्जेन्सी ड्राइभबाट केबल कार सञ्चालन गर्ने गरेको र केही कारणले केबल कार सञ्चालनमा नै आउन नसके मन्दिरमा रहेका व्यक्तिहरूलाई सडक मार्गबाट ल्याउने व्यवस्था पनि गरिएको जनाएको छ।